अब काठमाडौँको कुरा गर्ने हो भने चाहिँ स्ट्रिट भेन्डर्सहरूको कुरा आयो यहाँ अहिले ह्युज आइरहेको छ एन्ड आई फिल रियली स्याड त्यो कुरामा पनि एन्ड मैले पनि त्यतिखेर बोले जुन भिडियोजहरू भाइरल भएको थियो जुन दुर्व्यवहार गर्यो भनेर होइन अनि अब अहिले अगेन भाइरल भइरहेको क्लिप कुन छन् बालेनले बिफोर इलेक्सन्स चाहिँ रेस्पेक्टफुल हुनुपर्छ यताउति भनेको थियो एन्ड नाउ हिज टर्निङ हिज ब्याक अगेन्स्ट द्याट भन्ने कुरा त त्यसको सल्युसन के होला त भन्ने कुरा आउँछ क्या कसरी आइम लाइक टाइम दिनु सर्टन आवर्स दिनु सर्टन ठाउँ दिनु बिजनेस गर्नलाई भनेर भन्छ तर त्यो पोसिबल छ कि छैन कसरी त्यसलाई म्यानेज गर्न सकिन्छ भन्ने कुरा आउँछ बालेनको केसमा अहिले बालेनले सबैभन्दा ब्याकफायर गरेर कुरा भने यही नै होला अनि यो केस त्यही त गल्ती भइरहेछ हुन चाहिँ त्यसरी मान्छे गर्न त नहुने हो त्यो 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 100% डिफेन्ड गर्न पनि मिल्दैन क्या हामीले डिफेन्ड गर्न पनि मिल्दैन मिल्दैन तर यही कुरालाई मात्रै लिएर चाहिँ फेरि क्वेसनमा माथि क्वेसन अथवा चाहिँ यही कुरालाई मात्रै लिएर चाहिँ भएन यो विनिट बिचमै अर्को मान्छे चाहियो भनेर भन्न त्यो त्यो चाहिँ गलत होला तर यसमा सबैको लोकलबाटै महानगर सँगसँगै यो के अरे सहरी विकास मन्त्रालय पनि आएर यो कुरामा जोडिन्छ अर्को मन्त्रालय पनि आएर जोडिन्छ सो त्यो बिच कोअर्डिनेसन भइरहेको छैन क्या मजाले अनि महानगरसँग भएको अधिकार भने त हटाउनेवाला अधिकार हो हटाइदिइरहेछ म्यानेजमेन्टको लागि अर्कोसँग कोअर्डिनेसन गर्नुपर्थ्यो होला त्यो लेभलमा कोअर्डिनेसन हुन सकिरहेको छैन त्यो भएको कारणले अगेन यो यो स्वतन्त्रबाट आयो यसलाई चाहिँ काम गर्न दियो भने त 84वाला इलेक्सन त गाह्रो हुनेवाला छ भन्ने वेमा पनि ड्रिभन भइरहेको कि अनि हामीले एउटा काम गर्न खोजिरहेछ के काम गर्न खोजिरहेछ भने बालेनको एक वर्ष सकियो हर्का साम्पाङको एक वर्ष सकियो उहाँहरू त नयाँ फेस हो नि त उहाँहरूलाई क्वेसनेबल बनाउने हो अफकोर्स क्वेसनेबल बनाउने हो तर एउटा कुराले मात्रै क्वेसनेबल बनाइरहने होइन हर्का साम्पाङले चाहिँ तपाईँले चाहिँ कुनै धर्मवाला प्रमोट गरा गरी गर्नुभयो अथवा चाहिँ पानी बाहेक केही ल्याउनु भएन भनेर क्वेसनेबल त्यति कुराले मात्रै होइन फ्याक्ट्सहरू हेरेर क्वेसनेबल बनाउने हो बारेनलाई चाहिँ क्वेसनेबल बनाउनको लागि चाहिँ सो नगर प्रहरीले यसो गरिरहेछ मान्छे लडाइदिइरहेछ त्यसले मात्रै क्वेसनेबल बनाउने होइन अरू कुराहरू पनि हेरेर क्वेसनेबल बनाउने हो भनेर वी स्टार्टेड एउटा कन्टेन्ट 3 महिनादेखि वी प्लान्ड फर दिस कन्टेन्ट कसरी बनाउने कसरी बनाउने भनेर अनि हामीले चाहिँ के निकाल्नेवाला छ भने बालेनको र हर्का साम्पाङको रिपोर्ट कार्ड बनाउनेवाला छ हामीले 100 मार्क्समध्ये हाउ मच विल दे गेट त भन्ने कुरा त्यो वेमा हामीले एउटा रिपोर्ट कार्ड जस्तो बनाउनेवाला छ जस्तै यसमा चाहिँ के गर्ने भयो भन्दाखेरि एउटै मात्रै कुरा आक्वाई गऱ्यो नि त त्यही मात्रै अथवा चाहिँ हर्का साम्पाङलाई एप्रिसिएसन पानी ल्याएको कारणले मात्रै मिलामिलै भयो बालेनलाई आफ्नो खरवाला नीतिले मात्रै एप्रिसिएसन भए भई भयो त्योदेखि बाहेक अरू काममा के गरिरहनु भएको छ के गलतहरू गरिरहनु भएको छ भनेर वी स्टार्टेड डिगिङ इन अनि हामी पुग्यौँ स्थानीय सरकार सञ्चालन नै 2074 त्यहाँनिर चाहिँ तपाईँको 20 क्राइटेरिया 20 क्षेत्र हुँदो रहेछ मेयरले गर्न सक्ने अथवा नगर प्रमुखले गर्न सक्ने 20 क्षेत्रहरू हुँदो रहेछ काम गर्नुपर्ने काम कर्तव्य र अधिकार 20 हुँदो रहेछ त्यो 20 मध्ये 15 क्षेत्र यस्तो छ जहाँनिर चाहिँ तपाईँको सेटिस्फ्याक्सनसँग त्यहाँ बसिरहेको मान्छेको सेटिस्फ्याक्सनले मेजर गर्छ बालेन अथवा त्यहाँको नगर प्रमुख सक्सेसफुल भयो कि भएन भनेर अनि 5 यस्तो कार्यक्षेत्रहरू छ जहाँ चाहिँ तपाईँले नम्बरले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ जस्तै त्यो कार्यक्षेत्रमध्ये एउटा कार्यक्षेत्र छ बेरोजगारीको डाटा कलेक्सन अब हो त्यो बेरोजगारीको डाटा कलेक्सनमा काम भइरहेछ कि छैन भने आइडेन्टिफाई गर्नको लागि वी क्यान कल टु मेयरकै अफिस अथवा उहाँको नजिकको मान्छेले त अलवेज एप्रिसिएट गरेर राम्रो भन्नुहुन्छ त्यही कार्यालयको अलि अर्कै इन्डको मान्छेलाई वी क्यान कल अथवा त्यो डिपार्टको मान्छेलाई वी क्यान कल र आक्स त्यो डेटाहरू भइरहेछ कि छैन भनेर हो त्यो वेमा हामीले 5 कुराहरूलाई छुट्यायो यतापट्टि 15 राख्यो 20 चाहिँ सेट्स अफ उहाँहरूको काम कर्तव्य र अधिकारमध्ये 15 विच क्यान बी मेजर्ड थ्रु सर्वेको आधारमा अनि हामीले सर्वेको क्वेसन रिलिज गरिदियो 15 अनि 5 चाहिँ हामी आफै रिसर्च गरेर त्यसरी बनाइरहेछ 15 पनि के छ भन्नुहुन्छ भने 15 चाहिँ कार्यक्षेत्र कसरी निर्धारण गरेको छ भने नगर प्रहरीको गठन तथा सञ्चालन भनेर लेखा छ क्या अब महानगर र उपमहानगरपालिकाले नगर प्रहरीको गठन त गर्न पाउँछ गठन गराए पनि छ अब सञ्चालन कसरी गरिरहेछ भन्ने कुरा चाहिँ हामीले होइन त्यो त त्यहाँ बसेको अडियन्सले मेजर गर्ने हो नि त
अनि हामीले क्वेसन के राखिदिएको छ भने तपाईँ तपाईँको नगर प्रहरी तपाईँ तपाईँको नगरपालिकामा भएको नगर प्रहरीको कामले कतिको खुसी भइरहनु भएको छ अथवा तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ उहाँहरूको कामप्रतिले भनेर 0, 1, 2, 3, 4, 5 ऱ्याङ्किङ गर्न छोडिदिएको छ क्या अडियन्सलाई त्यहाँको मान्छेहरूलाई सर्वेको थ्रुबाट हामीले ऱ्याङ्किङ गर्न छोडिदिएको छ क्या त्यो भयो भने एउटा रिजल्ट आउने भयो 15 मध्ये तपाईँले बुझिरहनु भएको छ नि सो 15 मध्ये हरेकलाई इन्टु फोरको बेसिस स्कोरको बेसिसमा सो नगर प्रमुखको कार्य काम रिलेटेड एउटा काम भयो अथवा चाहिँ तपाईँको फोहोर व्यवस्थापनवाला काममा कतिको काम गरिरहेछ भन्ने कुरा त्यो त अड त्यहाँको मान्छेले देख्ने कुरा हो नि त तपाईँले चाहिँ हर्क साम्पाङले फोहोर व्यवस्थापनमा कतिको भूमिका खेलिरहनु भएको छ तपाईँलाई कस्तो अनुभूति भइरहेछ भन्दाखेरि 1, 2, 3, 4, 5 मध्ये एकदमै सेटिस्फाइड छ भने यु विल डु 5 उसले पोइन्ट गर्छ कम छ भने 1 गर्छ सो हो त्यो रेन्जमा हामीले गरेर एउटा नम्बरमा हामीले कतिको सक्सेसफुल भइरहनु भएको छ उहाँहरू भन्ने वेमा हामीले प्रेजेन्ट गर्न खोजिरहेछ अनि वी हेभ बिन प्लानिङ त्यो 3 महिनादेखि काम गरा यो क्या यो चाहिँ अनि अहिले सर्वे रिलिज गरेर हामीले गरिरहेछ र राम्रो राम्रो मान्छेबाट खतरा मान्छेहरूबाट पनि यसमा फिडब्याकहरू आइरहेछ उहाँहरूले भरिरहनु भएको छ सो यसले केही चाहिँ रिप्रेजेन्ट गर्छ रियालिटी रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ अनि गरेका छैन नि त मिनिस्ट्रीमले अघि हाम्रो कुरा हो यसरी गरेछ त यो त उहाँहरूसँग त रिसोर्स सबै थोक छ गर्नको लागि तैपनि हामीसँग केही नहुँदा नहुँदै पनि हामीले यति गरिरहेछ भने त योभन्दा मजाले त उहाँहरूले गर्न सक्नुहुन्छ नि त सो एउटा अथेन्टिसिटी ल्याउने गरी इन टर्म अफ नम्बर हामीले उहाँहरूलाई रिप्रेजेन्ट गरेर के अरे एक्सप्रेस गरेर कति सक्सेसफुल कति अनसक्सेसफुल भनेर त्यो गर्न सक्छ जस्तो लागेर त्यसरी गरिरहेछ सो यो यसको रिजल्ट्सहरू चाहिँ कहिले आउँछ जस्तो छ कि आइसक्यो कि छैन छैन रिजल्ट आएको छैन हाम्रो सर्वे भरिरहनु भएको छ अडियन्सहरूले चाहिँ सर्वे भरिरहनु भएको छ अनि आई गेस हाम्रो कन्टेन्ट प्लान इज अब 3 कन्टेन्ट हाम्रो ड्रप हुनेवाला छ 3 कन्टेन्ट भने 3 अनि त्यो पछाडि मात्रै यो कन्टेन्ट आउँछ भने पछाडि अलमोस्ट अ मन्थै पनि लाग्न सक्छ अथवा चाहिँ मेबी अझै अगाडि पनि कुनै कन्टेन्ट पछाडि फुस गरेर त्यो गर्दा पनि अझै एटलिस्ट 15 डेज त 15 डेज त यो कन्टेन्ट आउनलाई लाग्नेवाला छ